नमस्ते नेपाल स्टक गाइड च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ हामी यहाँबाट यो जुन लाइनमा देखिएको जति पनि टुल्सहरू अप्सनहरू छ यिनीहरूको बारेमा चर्चा गर्नेछौँ। मैले एक एकको बारेमा तपाईँलाई भन्दै जानेछु। फर्स्टमा चाहिँ हामी यहाँनिर यो नेप्से लेखेको देख्न सक्छौँ। यहाँबाट चाहिँ हामीले सिम्बल सर्च भनेर भन्छौँ यो बक्सलाई चाहिँ हामी। यहाँबाट चाहिँ हामीले के गर्ने हो भनेदेखि हामीले जुन कम्पनीको चाहिँ चार्ट हेर्ने हो त्यो कम्पनी यहाँबाट सर्च गर्न सक्छौँ। इन्डेक्स वा कम्पनी यहाँनिर गएर क्लिक गर्नुहोस्। जस्तै अहिले नेप्सेको देखाइरहेको छ। यहाँ नेप्से क्लिक गर्दाखेरि चाहिँ यहाँ नेप्से जुन आइरहेको छ यो नेप्से गर्दाखेरि चाहिँ यहाँ नेपाल स्टक एक्सचेन्ज भनेर यो नेप्सेको चाहिँ यसले इन्डेक्स देखाइरहेको छ, यहाँ चार्टमा देखाइरहेको छ। भने यसैमा गएर तपाईँले क्लिक गर्नुभयो र यहाँनिर नेप्सेको ठाउँमा अब मैले अर्को हाइड्रो भनेर यहाँनिर टाइप गरेँ र हाइड्रो चुज गरेँ भने अब यहाँनिर चाहिँ यहाँ हाइड्रो भनेर देखाइरहेको छ। वान डे एक दिनको भनेर हरेक दिनको छोटा छोटै यो क्यान्डल देखाइरहेको छ। अब यो चाहिँ हाइड्रोको चार्ट देखायो। त्यस्तै गरी तपाईँले अब ब्याङ्किङको हेर्नु इन्डेक्स हेर्नु पऱ्यो भने यहाँ ब्याङ्किङ भनेर टाइप गरेर यहाँ चुज गर्न सक्नुहुन्छ। त्यो गर्ने बित्तिकै यहाँ कमर्सियल ब्याङ्क भनेर देखाउँछ। त्यस्तै गरी तपाईँले डेभलपमेन्ट ब्याङ्क चाहियो भने यहाँनिर डेभलपमेन्ट ब्याङ्क भनेर टाइप गर्नु डेबी ब्याङ्क भनेर टाइप गर्न सक्नुहुन्छ। त्यो गर्ने बित्तिकै यहाँनिर डेभलपमेन्ट ब्याङ्कको चाहिँ बारेमा अहिले देखाउने काम गर्छ। यो चाहिँ तपाईँले जुन स्टक चाहियो त्यो पनि यहीँबाट सर्च गर्ने हो। जस्तै मैले अहिले एउटा इक्जाम्पलको लागि कुनै एउटा जस्तै एनएचपिसी भन्ने एउटा लिएँ, यसलाई क्लिक गरेँ। अब यसमा क्लिक गरिसकेपछि चाहिँ यसले चाहिँ यो एनएचपिसीको मात्रै चार्ट यहाँनिर सो गर्छ। यसको बारेमा हामीले यहाँबाट एनालाइसिसहरू गर्न सक्छौँ। यो पार्ट भनेको चाहिँ हामीले कुन इन्डेक्स वा कुन कम्पनीको चाहिँ चार्ट हेर्ने हो त्यो सर्च गर्ने ठाउँ हो यो भनेको चाहिँ। त्यसपछि अब यो सर्च बक्सभन्दा यता सँगैको साइडमा चाहिँ डी भनेर देखाइरहेको छ। यो अब यसमा गएर क्लिक गर्नुभयो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मिनेट भनेर देखाइरहेको छ। मिनेट अन्तर्गत 1, 5, 15, 30 भनेर। त्यस्तै आवर्स भनेको छ। आवर्स अन्तर्गत 1, 2 आवर्स भनेको छ। त्यस्तै डेज भनेको छ। डे अन्तर्गत 1, 2, 1 विक, 2 विक, 1 मन्थ भनेर देखाइरहेको छ। अब यिनीहरू भनेको चाहिँ हाम्रो यो जुन देखिरहेको क्यान्डल छ यो क्यान्डल चाहिँ 1 मिनटको पनि बनिरहेको हुन्छ। 1 मिनट प्राइस मुभमेन्ट कस्तो भइरहेको छ भन्ने देखाउँछ। त्यस्तै 5 मिनटमा कति किन्नेस भइरहेको छ भन्ने देखाउँछ। हरेक मिनट यो जुन क्याटेगोराइज छ त्यो अनुसारको चाहिँ यहाँ क्यान्डल बनिरहेको हुन्छ। जस्तै अहिले हाम्रो सो भइरहेको भनेको चाहिँ एक दिनको अर्थात् एक दिनभरिमा मार्केट खोलेदेखि क्लोजिङ हुँदासम्मको के भयो त त्यो दिनको बारेमा यहाँ हेर्न सक्छौँ हामी। यो एउटा क्यान्डलले इन्डिकेट गर्छ। जस्तै यो एउटा क्यान्डल भनेको चाहिँ हामी यहाँ तलपट्टि चाहिँ कुन दिनको हो भनेर यहाँ सिम्बल देखाइरहेको छ हेर्न सक्छौँ। यहाँ राख्दाखेरि तल ब्ल्याक कलरमा देखाइरहेछ 29 जुलाई 2022 भनेर देखाइरहेछ। यहाँनिर हेर्न सक्छौँ, याद गर्न सक्छौँ हामी। यो चाहिँ 29 जुलाईको यो क्यान्डलले इन्डिकेट गर्छ। यसमा चाहिँ कसरी कारोबार भइरहेको थियो भन्ने कुराहरू यहाँबाट हामीले हेर्न सक्छौँ। त्यसै अब तपाईँले त्यही दिनको 29 जुलाईकै अब 5 मिनट्सको क्यान्डल हेर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। अब 29 जुलाईको 5 मिनट्सको क्यान्डल त हामीले यहाँ हेऱ्यौँ, तर यसमा त पुरानो क्यान्डलहरू पनि सबै छ। अब हेर्दा चाहिँ कसरी हेर्छौँ भनेदेखि 29 जुलाई भनेको हाम्रो ट्रेडिङ आवर भनेको 11 बजेदेखि हुन्छ। अब 11 बजेको टाइमलाई खोज्नु पऱ्यो। जस्तै यहाँनिर यो क्यान्डलमा माउस लगाएर राख्ने बित्तिकै त्यहाँनिर टाइमिङ देखाइरहेको हुन्छ। हेर्न सक्छौँ यहाँनिर। जस्तै यो 11:10 भयो। यहाँनिर एउटा सानो क्यान्डल छ 11 बजे। यहाँनिर देख्न सक्छौँ 29 जुलाईको क्यान्डल यहाँनिरबाट स्टार्टिङ भएको थियो। त्यसपछि यो घट्दै क्रममा 5 मिनटको क्यान्डल बन्दै बन्दै गएको देख्न सक्छौँ हामी। यो घट्ने बढ्ने भइरहेको थियो। यसरी हामी यहाँबाट टाइम फ्रेम कुन टाइम फ्रेममा हामीले क्यान्डल हेर्ने हो त्यो चाहिँ यहाँबाट चुज गरेर हेर्न सक्छौँ। त्यसपछि अर्को भनेको यहाँनिर छ क्यान्डल्स भनेर छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ कस्तो किसिमको क्यान्डलबाट हेर्ने भन्ने हामी यहाँबाट चुज गर्न सक्छौँ। यहाँ विभिन्न किसिमको क्यान्डल हुन्छ र यी क्यान्डलहरूको हरेकको छोटा छोटा पर्पजको लागि युज गर्छौँ हामी। त्यो हामी अगाडि एनालाइसिस सिक्ने क्रममा चाहिँ हामी हेर्नेछौँ कसरी कुन बेलामा कस्तो क्यान्डल युज गर्ने भन्ने कुराहरू चाहिँ। नर्मली हामी जहिले पनि बाई डिफल्ट क्यान्डल्समै राखेर चाहिँ एनालाइसिस गरिराखेको हुन्छौँ। त्यसपछि योभन्दा यतापट्टि यो प्लसको साइन छ। यसमा चाहिँ के गर्न सकिन्छ भनेदेखि तपाईँले कुनै पनि कम्पनी 2 वा 2 भन्दा बढी कम्पनीहरूको चाहिँ सेयर चाहिँ कम्पेयर गर्नु पऱ्यो भने हेर्न सक्नुहुन्छ। यहाँ एउटा कुनै कम्पनीको नाम टाइप गरिदिनुहोस्। जस्तै मैले अघि एउटा लिएको एनएचपिसी भन्ने, यसलाई यहाँनिर चुज गरिदिनुहोस्। यो चुज गर्ने बित्तिकै चाहिँ अब के हुन्छ भनेदेखि यहाँनिर जुन यो पर्पल कलर देखाइरहेको छ त्यो पर्पल कलर भनेको चाहिँ एनएचपिसीको लाइन हो भनेर देखाइरहेको छ।
त्यसको फिचर्स यसले देखाइरहेको छ। त्यस्तै गरी यो NHPC को ठाउँलाई अब अर्को कुनैसँग कम्पेयर गराउनु पर्यो। जस्तै मैले अब एउटा यो हाइड्राबाट भयो, त्यस्तै ब्याङ्किङबाट कुनै एउटा लिउँ, जस्तै PRB प्रभु ब्याङ्क लिएँ मैले। यसलाई क्लिक गरिदिनुहोस्। अब यहाँ हेर्न सक्छौँ हामी प्रभु ब्याङ्कको लागि चाहिँ यो लाइन यो कलर इन्डिकेट गरिरहेको छ भने NHPC को लागि चाहिँ यो पर्पल कलर इन्डिकेट गरिरहेको छ। यसरी यो दुईटालाई हेरेर हामी कम्पेयर गर्ने कामहरू पनि गर्छौँ। त्यसको लागि हो यो भनेको चाहिँ। यो पछि हामी एक एक गरेर सिक्छौँ। अब यो यहाँनिर हामी प्रभु ब्याङ्क देखिरहेको छ, यो लाइन देखिरहेको छ। यो हट्नको लागि चाहिँ यो इन्टीमा क्लिक गरिदियो भने हट्छ। NHPC को पनि लाइन हटाउनलाई यसैमा क्लिक गरिदियो भने हट्छ। यसरी हामी यो जुन प्लसको कम्पेरिजन गराउने काम पनि गर्न सक्छौँ। अब त्यसपछि यो पछि हाम्रो यहाँनिर चाहिँ FX भनेर जुन देखाइरहेको छ, यो FX भनेको चाहिँ इन्डिकेटर्स हो। यो मोस्ट इम्पोर्टेन्ट पार्ट हो। जति पनि हामी यो टेक्निकल एनालाइसिसहरू गर्छौँ त्यो भनेको चाहिँ यो इन्डिकेटर्सको हेल्पले पनि गरिरहेको हुन्छौँ। एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट हो यो भनेको। जस्तै तपाईँले सुनिरहनु भएको होला बोलिन्जर ब्यान्ड, MACD, RSI जस्तो जति पनि नामहरू सुन्नुहुन्छ, यिनीहरू भनेको इन्डिकेटर्स हो। यिनीहरूले चाहिँ स्टकको बारेमा धेरै इन्फर्मेसनहरू दिने काम गर्छ। त्यसैले पनि इन्डिकेटर्स युज गर्न सक्छौँ हामी। जस्तै एउटा इक्जाम्पलको लागि मैले यहाँनिर तपाईँलाई देखाउनको लागि यसैमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि इन्डिकेटर्स भनेमा यहाँ सर्चमा गएर तपाईँले कुन इन्डिकेटर्स लगाउन चाहनुहुन्छ त्यो चाहिँ यहाँबाट चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यसलाई चुज गरेँ बोलिन्जर ब्यान्ड, BOL भनेर टाइप गर्नुहोस्। यहाँ बोलिन्जर ब्यान्ड्स भनेर विभिन्न अप्सन देखिन्छ। त्यसमा बोलिन्जर ब्यान्ड्स मैले चुज गरेँ। त्यो चुज गर्ने बित्तिकै यसलाई मैले इन्टु गरिदिएँ। अब यहाँ हेर्न सक्नुहुन्छ बोलिन्जर ब्यान्ड यहाँ लागिसकेको छ। अब यो मैले यसको छुट्टै भिडियो बनाउने छु। यो बोलिन्जर ब्यान्डहरूको हरेकको छुट्टै बनाउँछु। अहिले मैले तपाईँलाई जस्ट बुझाउनको लागि मात्रै देखाइरहेको छु। त्यस्तै अर्को कुनै एउटा इन्डिकेटर चाहियो, जस्तै मैले अर्को राखिदिएँ RSI भनेर। यहाँनिर क्लिक गरिदिएँ। अब RSI गर्ने बित्तिकै यहाँनिर हेर्न सक्छु। यो RSI को छुट्टै हाम्रो यहाँनिर ग्राफ देख्न सक्छौँ। यसरी इन्डिकेटरहरूबाट चाहिँ हामी टेक्निकल एनालाइसिस गर्न सक्छौँ। अब यो टेक्निकल एनालाइसिसमा यी इन्डिकेटरले के काम गर्छ, कस्तो बेला युज गर्ने, के को लागि युज गर्ने भन्ने कुराहरू मैले अगाडि आउने भिडियोहरूमा एक एक गरेर भन्दै जानेछु। अहिलेलाई मैले जस्ट यसको कसरी आउँछ भन्ने देखाउन मात्रै खोजिरहेको छु। अब यो RSI-लाई चाहिँ मैले हटाउनु पऱ्यो भने यहाँनिर इन्टुमा गएर क्लिक गर्छु। त्यस्तै मैले बोलिन्जर ब्यान्ड लगाएको थिएँ, यहाँ BB भनेर आइरहेको छ। यसलाई पनि हामी यहाँ इन्टुमा क्लिक गर्छौँ। त्यो गर्ने बित्तिकै हट्छ। त्यसपछि योभन्दा यतापट्टि अन्डु रिडु भन्ने छ। अन्डु रिडु भनेको चाहिँ हाम्रो जस्ट हामीले कम्प्युटरमा जे युज गर्छौँ पछिल्लो एक्सनलाई हटाउने वा अघिल्लो फेरि रिपिट गर्ने भन्ने कुराहरू चाहिँ हामी यो अन्डु रिडुबाटै गर्ने हो। त्यसको लागि जस्तै अन्डु गरेँ, बोलिन्जर ब्यान्ड आयो, फेरि रिडु गरेँ, हट्यो। यसरी अन्डु रिडुको काम गर्छौँ। अब यो सो अनएडजस्टेड भन्ने छ। यो एडजस्ट गर्ने वा अनएडजस्ट गर्ने भन्नको लागि हो यो स्क्रिनलाई। केही फरक परेन यसले। त्यसपछि यो लाइट र डार्क भन्ने छ। अब यो लाइट र डार्क भनेको जस्तै अहिले हाम्रो यो स्क्रिन जुन देखिरहेको छ ब्याकग्राउन्डमा व्हाइट कलर देखिरहेको छ र क्लियरली हामी यो स्क्रिन देख्न सक्छौँ। यसले चाहिँ के गर्छ भने यो डे टाइममा चाहिँ हामीले चलाउनु पऱ्यो भने यो ब्याकग्राउन्डमा व्हाइट आएको राम्रो देखिन्छ। त्यसैले पनि हामी लाइट युज गर्छौँ। र यदि राति चलाउँदै हुनुहुन्छ तपाईँले यो टेक्निकल एनालाइसिस चाहिँ राति चलाउँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँले आँखाको कम्फर्टको लागि चाहिँ दिनमा चलाउँदाखेरि चाहिँ लाइटमा बस्नु पऱ्यो, राति चलाउँदाखेरि चाहिँ डार्कमा बस्नु पऱ्यो। त्यो हुँदाखेरि चाहिँ तपाईँको आँखालाई कम्फर्ट हुन्छ। जस्तै अहिले हामी यहाँनिर लाइटमा छौँ। लाइट हुँदाखेरि चाहिँ ब्याकग्राउन्डमा व्हाइट कलर आइरहेको छ भने यसैमा तपाईँले डार्कमा गएर क्लिक गरिदिनु भयो भने अब हेर्न सक्नुहुन्छ यो चाहिँ ब्ल्याक कलरमा आउँछ। यो चाहिँ विशेष गरी राति चलाउँदाखेरि एकदम कम्फर्ट हुन्छ हाम्रो आँखालाई। त्यसैले पनि अब तपाईँले आफ्नो आवश्यकता अनुसार लाइटमा चलाउने वा डार्कमा चलाउने त्यो चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि अर्को यो फ्लोर सिट भन्ने छ। अब यो फ्लोर सिट भनेको चाहिँ तपाईँको कुनै पनि स्टक कति मात्रामा किनबेच भइरहेको छ भन्ने कुराको जानकारी यसबाट पाउन सक्छौँ। मैले यो फ्लोर सिट तपाईँलाई यहाँबाट भन्दा पनि छुट्टै त्यसलाई मैले नेप्से अल्फामै गएर छुट्टै तरिकाले हेर्ने तरिका सिकाउनेछु। त्यो एउटा स्ट्राटेजी अन्तर्गत पर्दछ यो फ्लोर सिट हेर्ने। त्यो मैले गराउँछु। यहाँ चाहिँ तपाईँले हेर्न चाहनुहुन्छ भने यसैमा क्लिक गर्नुहोस्, फ्लोर सिटमा क्लिक गर्नुहोस्। त्यसपछि फ्लोर सिटमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ ओभरअल फ्लोर सिट, बायर साइड, सेलर साइड सबै देखाइरहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। जस्तै अहिले हामीले NHPC खोलिरहेको हुनाले यहाँ NHPC देखाइरहेको छ। यसरी फ्लोर सिटबाट चाहिँ कुन बायर अर्थात् कति नम्बर ब्रोकरले कति क्वान्टिटी कति रुपियाँको दरले उठायो किन्यो, कति नम्बरको ब्रोकरले कति क्वान्टिटीमा कुन सेयर कति रुपियाँमा बाई गर्यो, कति रुपियाँमा सेल गर्यो भन्ने कुराहरू चाहिँ हामी यो फ्लोर सिटबाट हेर्न सक्छौँ।
मैले चाहिँ यसलाई अहिले यहाँ सरसर्ती देखाएँ मात्रै ओके मैले यसलाई अहिले क्लोज गरिदिएँ त्यस्तै गरी यो जुन एरो छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरेपछि अरू लुकिरहेको कुराहरू फेरि देखिन्छ अब यसमा चाहिँ हामीले यो फ्लोर सिट माउससम्म पुगेका थियौँ अब यहाँनिर जुन यो स्क्वायर देखिन्छ यो एउटा यसमा चाहिँ लेआउट भन्ने हुन्छ लेआउटले चाहिँ के गर्छ भनेदेखि मैले यसलाई लाइटमै राखेँ ओके यसले चाहिँ के गर्छ भनेदेखि तपाईँले यो देखिरहेको स्क्रिन छ यसलाई चाहिँ कतिवटा स्क्रिनमा बाँडेर हेर्ने भनेर हेर्न सक्नुहुन्छ यहाँ गएर क्लिक गर्नुहोस् जस्तै एउटा स्क्रिन छ दुईवटा स्क्रिनमा भर्टिकल्ली वा हरिजेन्टली कुन रूपमा हेर्न चाहनुहुन्छ चुज गर्न सक्नुहुन्छ वा मोर देन वान स्क्रिन बनाउन चाहनुहुन्छ यो देखिरहेको चार्टलाई भने तपाईँले त्यो अनुसार यहाँबाट चुज गर्न सक्नुहुन्छ जस्तै मैले इक्जाम्पलको लागि रूप लिएँ अहिले एउटा 4वटा स्क्रिनमा देखिने गरेर यसमा क्लिक गरिदिएँ भने यसरी 4वटा स्क्रिन देखिन्छ अब यो चाहिँ कस्तो अवस्थामा युज गर्छ भने तपाईँले एकैचोटि 3-4वटा कम्पनीको चाहिँ चार्ट हेर्न खोजिरहनु भएको छ भनेदेखि चाहिँ त्यस्तो बेलामा युज गर्न सक्नुहुन्छ जस्तै यतापट्टि क्लिक गरिदिएँ जस्तै यहाँनिर NHPC को चार्ट हेर्छौँ अब यसमा अर्को कम्पनी हेर्नु छ भने यहाँ क्लिक गर्नुहोस् र यहाँ गएर सिम्बल चेन्ज गरिदिनुहोस् जस्तै अर्को मैले यहाँ लिएँ तपाईँको PRBU भनेर लिएँ मैले एउटा ब्याङ्किङ सेक्टरबाट लिएँ त्यस्तै गरी यसमा अर्को एउटा कम्पनी लिएँ मैले अर्को यसमा जस्तै लिएँ एउटा ICFC भन्ने कम्पनी लिएँ कुनै पनि तपाईँहरूले आफ्नो आवश्यकता अनुसार यहाँबाट चुज गर्न सक्नुहुन्छ त्यस्तै गरी यहाँनिर चाहिँ मैले राखिदिएँ अर्को LBBL भनेर राखिदिएँ ओके अब यहाँ हेर्न सक्नुहुन्छ जस्तै यसमा NHPC को चार्ट देखिरहेको छ यसमा प्रभु ब्याङ्कको चार्ट देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले ICFC फाइनेन्सको चार्ट हेर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले लुम्बिनी विकास ब्याङ्कको चार्ट हेर्न सक्नुहुन्छ यसरी एउटै समयमा डिफ्रेन्ट कम्पनीको चार्ट एकैचोटि हेर्नु पर्यो भने चाहिँ तपाईँले यहाँबाट यो स्क्रिनलाई टुक्राएर हेर्न सक्नुहुन्छ अब तपाईँ चाहिँ यो फर्स्ट सिंगल स्क्रिनमै बस्न चाहनुहुन्छ भने यसैमा क्लिक गर्नुहोस् र यो वानमा गएर क्लिक गरिदिनुहोस् यो गरिदिइसकेपछि सिंगल स्क्रिनमा आएर बस्छ यो फेरि मैले यसैमा क्लिक गरेँ यहाँ क्लिक गरिसकेपछि अब हामी जान्छौँ यो सेटिङ भनेर छ यो चाहिँ चार्टको सेटिङ अर्थात् यो चार्टको सेटिङहरूलाई हामी यहाँबाट चेन्ज गर्न सक्छौँ त्यसको लागि हो जस्तै यो बडीमा ग्रिन र रेड आइरहेको छ त्यसको कलर चेन्ज गर्ने बोर्डर्सको कलर चेन्ज गर्ने विभिन्न कुराहरू यसमा हुन्छन् हामी यो अगाडि टेक्निकल एनालाइसिसमा एक एक गरी युज पनि हुँदै जान्छ त्यतिखेर सिक्दै जानेछौँ यो जेनरल कुरा छ यसमा त्यसपछि यो भनेको फुल स्क्रिन हो यसले चाहिँ हाम्रो यो जुन चार्टलाई फुल स्क्रिनमा देखाउने काम गर्छ यसरी क्लिक गर्नुभयो भने फुल स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँले चार्टलाई मात्रै यसलाई फेरि नर्मल स्क्रिनमा फर्किनको लागि किबोर्डमा ESC अर्थात् एस्केप की थिदिनु होला त्यो थिदिएपछि नर्मल स्क्रिनमा फर्किन्छौँ हामी त्यसपछि यो भनेको चाहिँ स्क्रिनसट अर्थात् स्न्यापसट पनि भनेर भन्छौँ यो चाहिँ फोटो खिच्नको लागि अर्थात् यो चार्टको फोटो खिचेर राख्नुपर्ने कन्डिसन भयो भने तपाईँले चाहिँ यो स्क्रिनसट लगाउन सक्नुहुन्छ त्यसपछि अर्को यो अति महत्त्वपूर्ण अप्सन रहेको छ फ्री लगइन फर लाइभ चार्ट भन्ने छ यो भनेको चाहिँ अहिलेसम्म हामीले जति पनि यो चार्ट चलाइरहेको छौँ लगइन गरेको छैनौँ यदि हामीले लगइन गरेर चलाउने हो भने चाहिँ केही अरू फिचर्सहरू पनि हामी सजिलैसँग यसबाट चलाउन सक्छौँ त्यसको लागि हो यो अप्सन चाहिँ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गर्नु भइसकेपछि यहाँनिर युजर नेम र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ यदि तपाईँले यसमा अकाउन्ट क्रिएट गर्नुभएको छैन भने चाहिँ तपाईँले यहाँनिर फ्री रजिस्टर भन्ने जुन अप्सन छ यसमा गएर क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि यो रजिस्ट्रेसनको फर्म भर्नुहोस् र सब्मिट गरिदिनुहोस् त्यति गरेर यसलाई लगइन गर्नुभएपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले 11 बजेदेखि जुन हाम्रो मार्केट खुल्छ त्यो लाइभ चार्ट नै यहाँनिर हेर्न सक्नुहुन्छ फ्रीमै पाइन्छ अहिलेसम्म यो त्यसको लागि हो यदि तपाईँले यो लगइन नगरिकन यो चार्ट चलाउनुहुन्छ भने चाहिँ तपाईँले लाइभ ट्रेडिङको चाहिँ चार्ट हेर्न सक्नुहुन्न अब लाइभ चार्ट किन हेर्ने भन्ने कुराहरू चाहिँ हामी पछि सिक्नेछौँ के को लागि कस्तो महत्त्वपूर्ण छ भन्ने कुराहरू ओके त्यसपछि अब म यतापट्टि गएँ यो एक्सिसमा चाहिँ हामी यो प्राइस सेक्सन पनि भन्छौँ र नम्बर सेक्सन पनि भन्छौँ यसले चाहिँ के गर्छ भने कम्पनीहरूको चाहिँ प्राइस देखाउने काम गरिरहेको हुन्छ भने इन्डेक्सहरूको चाहिँ कति पोइन्टमा पुगिरहेको छ भन्ने कुरा देखाउने काम गरिरहेको हुन्छ त्यसपछि अब यो सेक्सनमा आएँ म यो सेक्सनमा हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ तपाईँको टप स्टक्स भनेर देखाउँछ यो टप स्टक्स भनेको चाहिँ आजको दिनमा चाहिँ टप गेनर्स टप युजर अनि टप 10 टर्नओभर भनेर जुन टप 10 मा आएका छन् तिनीहरूको चाहिँ यसले इन्फर्मेसन यहाँनिर देखाउने गर्छ भने यो तल चाहिँ ब्रेकिङ न्युजहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले यसैमा क्लिक गर्नुभयो भने यो फुल स्क्रिन पनि हुन्छ भने यसैमा क्लिक गर्नुभयो भने यो साइडमा चाहिँ यो इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ त्यसपछि यो अर्को छ वाच लिस्ट भन्ने छ यो वाच लिस्टमा चाहिँ तपाईँलाई मन परेको कम्पनीहरू चाहिँ तपाईँले यहाँ वाच लिस्टमा राख्न सक्नुहुन्छ त्यसको लागि हो
यो वाच लिस्ट एक्टिभ गर्न चाहिँ तपाईँले युजर अघि हामीले जुन यो युजर क्रिएट गर्नुपर्छ भनेको थियो यो युजर लगइन गरेको हुनुपर्छ अनि मात्र दिन्छ नत्र अहिले हामी जस्तै अहिले लगइनमा छैनौँ भने यहाँ क्लिक गर्नुभयो भने यहाँनिर प्लिज लगइन टु एड स्टक भनिरहेको छ अहिले हामीले यो वाच लिस्टमा कुनै पनि कम्पनी राख्न सक्दैनौँ त्यसैले यदि तपाईँ यहाँ आफ्नो वाच लिस्टमा कुनै कम्पनीहरू राखेर त्यसको इन्फर्मेसन लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले यो युजर लगइनबाट एउटा अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ त्यस्तै गरी यहाँनिर अर्को यो फाइनेन्सियल्स भन्ने छ यसमा चाहिँ तपाईँलाई यो स्टकको फाइनेन्सियल्स रिपोर्टहरू देखाउने काम गर्छ यसले त्यसको लागि युज गर्छ हामी त्यसपछि यो अर्को जुन अप्सन छ अटो चार्टिङ भन्ने यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यो चाहिँ नेप्सेको मात्रै यो चार्टिङ हेर्न सक्नुहुन्छ अर्डरमा आउँछ यो अरू इन्डेक्सहरूको देखाउँदैन जस्ट नेप्सेको मात्रै देखाउँछ यहाँ गएर तपाईँले नेप्से भनेर टाइप गर्नुपर्ने हुन्छ नेप्सेलाई यहाँनिर सेलेक्ट गरिदिनुहोस् अब यहाँनिर तपाईँले यसमा क्लिक गर्नुभयो भने अटो चार्टिङ अन्तर्गत यी फिचर्सहरू देखिन्छ यसमा चाहिँ अब तपाईँले एसआर एन्ड ट्रेडिङ लाइन भनेर क्लिक गरिदिनु भयो भने यो आफैले अर्थात् यो नेप्से चार्ट आफैले नै यसको ट्रेन्ड लाइन सपोर्ट रेसिस्टेन्टहरूको कुराहरू चाहिँ यहाँ आफै नै देखाउने काम गर्छ यो चाहिँ नेप्से अर्थात् नेप्से इन्डेक्सको लागि मात्रै काम गर्छ यसले अरू कम्पनी स्पेसिफिक कम्पनीहरूको लागि चाहिँ काम गर्दैन एसआर एन्ड ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ त्यस्तै गरी यहाँनिरबाट तपाईँले फेभेनोकी विकली चार्ट पनि हेर्न सक्नुहुन्छ यसरी फेभेनोकी त्यस्तै डेली फेभेनोकी लाउन सक्नुहुन्छ यहाँबाट त्यस्तै यो फ्रक पिच फ्रक भन्ने छ यो पिच फ्रक पनि लाउन सक्नुहुन्छ त्यस्तै बुल बेयर इन्डिकेटर भन्ने छ यो इन्डिकेटरहरू पनि लाउन सक्नुहुन्छ यसरी चाहिँ यो फिचर्सलाई युज गर्न सक्नुहुन्छ मैले यसलाई अफ गरिदिएँ त्यस्तै गरी अर्को छ इलाइट वेब अर्को चाहिँ यो बेसिक इलाइट वेब फोरकास्ट भन्ने छ यो इलाइट वेब फोरकास्ट पनि हामीले इन्डेक्सलाई नेप्से इन्डेक्सलाई मात्रै युज गर्न सक्नुहुन्छ नेप्से यहाँ चुज गर्नुहोस् त्यसपछि यसलाई अन गरिदिनुहोस् यो गर्ने बित्तिकै जस्तै अहिलेको ट्रेन्डमा मार्केट हेर्ने हो भने जस्तै यहाँबाट 1 2 अब अहिले 3 को टार्गेट चाहिँ 2372 देखाइरहेको छ अब यो फुल्ली हामीले यसमा ट्रस्ट गर्नु हुँदैन यहाँनिर तपाईँले यो इन्फर्मेसन पढ्न सक्नुहुन्छ यसको बारेमा अहिले यहाँनिर डिस्क्रिप्सन दिएको हुन्छ तपाईँले यहाँबाट यो पढेर जानकारी लिन सक्नुहुन्छ यसले चाहिँ यो आफैले नै यो नेप्सेको चाहिँ एनालाइसिस गर्ने काम गरेको छ यहाँनिर अब तपाईँले यी कुरा जस्तै यसमा देखाएको यो एसआर ट्रेन्ड लाइन फिभेनोकी त्यस्तै पेज फ्रक बेयरबल इन्डिकेटर यी सब बुझ्नको लागि चाहिँ अरू इन्डिकेटरहरूको बारेमा जान्नु आवश्यक छ त्यो हामी अगाडि सिक्नेछौँ यसरी चाहिँ हामी यी अप्सनहरूलाई युज गर्न सक्छौँ मैले यसलाई नै अफ गरिदिएँ ओके मैले इन जेनरल तपाईँहरूलाई यो स्क्रिनको बारेमा मात्रै इन्फर्मेसन दिएँ भिडियो धेरै लामो हुने भएकोले मैले आजलाई यतिमै एन्डिङ गरेँ नेक्स्ट भिडियोमा चाहिँ हामी क्यान्डल स्टिकको बारेमा सिक्नेछौँ र त्यसपछि अगाडि हामी यो विभिन्न इन्डिकेटर टुल्सहरू युज गर्दै टेक्निकल एनालाइसिस गर्न सिक्नेछौँ ओके थ्याङ्क यू फर वाचिङ दिस भिडियो प्लिज किप वाचिङ नेपाल स्टक गाइड थ्याङ्क यू